नमस्ते। यो भिडियो हेर्नुहुने सबै साथीहरूले च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गर्नुहुनेहरूले लाइक र शेयर गरिदिनु होला। धन्यवाद। जापानिज भाषा लेसनको मिनिङ 1 हो। यसमा चाहिँ जापानिज हिरागाना, काताकाना, खान्जी सबै मैले लेखेको छु। सुरुमा छ वातासी। वातासी भनेको इङ्ग्लिसमा आई, म। त्यसपछि छ वातासी ताची, उही, हामीहरू। त्यसपछि छ आनाता, यु, तपाईँ। आनो हितो द्याट पर्सन, उ त्यो मान्छे भन्नु पर्यो, हि, सी भन्नलाई। आनो काता चाहिँ आनो हितोको पोलाइट फर्म हो, उ त्यो मान्छे भन्नको लागि। मिनासान भनेको लेडिज एन्ड जेन्टलमेन, महानुभावहरू भनिन्छ जुन चाहिँ हामीले। त्यस्तै च्याङ छ, आफूभन्दा सानो केटीको नाम पछाडि राखिन्छ, रिता च्याङ, रिताजी। त्यस्तै सान भनेको चाहिँ जी भन्नको लागि युज हुन्छ, जस्तो विष्णुसान, विष्णुजी। कुङ भनेको आफूभन्दा सानो केटाको नाम पछाडि। जिन भनेको चाहिँ नागरिक हुन्छ, नेपाली जिन नेपाली नागरिक। सेन्से भनेको टिचर, इन्स्ट्रक्टर, सर, म्याडम, मिस सबैलाई। क्योसी भनेको टिचर, इन्स्ट्रक्टर, जुन चाहिँ गुरु भनिन्छ, लेक्चर। गाकुसेई भनेको स्टुडेन्ट, विद्यार्थी। खाइस्याइन भनेको कम्पनी इम्प्लोयर, कम्पनी कामदार, खाइस्या भनेको कम्पनी हुन्छ। स्याइन भनेको इम्प्लोइ, कामदार। गिङ्को भनेको ब्याङ्क। गिङ्कोइन भनेको ब्याङ्क इम्प्लोयर, ब्याङ्क कामदार, अफिसर। इस्या भनेको डक्टरलाई भनिन्छ, जुन चाहिँ मेडिकल डक्टर हुन्छ। केन्क्युसिया भनेको रिसर्चर अथवा स्कलर भनिन्छ, जुन चाहिँ अनुसन्धानकर्ता। एनजिनिया भनेको छु, इन्जिनियर, एनजिनिया। दाइगाकु भनेको युनिभर्सिटी, विश्वविद्यालय। ब्योइन भनेको हस्पिटल, अस्पताल। डेङ्की भनेको इलेक्ट्रिसिटी लाइट, बिजुली बत्ती। दारे अथवा दोनाता, दारे चाहिँ नन पोलाइट हो, दोरान्ता पोलाइट हो, भन्न को भन्नको लागि मान्छेलाई। साई भनेको उमेर, इयर्स ओल्ड। नान्साई भनेको क्वेसन गर्नलाई हाउ ओल्ड आर यु भनिन्छ जुन चाहिँ, त्यसको लागि। ओइकुचु चाहिँ नान्साईको पोलाइट फर्म हो। हाई भन्यो भने यस, ओके भन्नको लागि, हुन्छ भन्नको लागि। इए भन्यो भने नो, हुन्न भन्नको लागि। सिचुरेई देसगा भनेको एक्सक्युज मी बट भन्नको लागि, सुन्नुहोस् त भन्न। ओनामाए वा भनेको मे आई योर नेम भन्ने भयो, तपाईँको नाम जान्न सक्छु। हाजिमे मासिते भनेको चाहिँ फर्स्ट इन्ट्रोडक्सनमा हाउ डु यु भन्नको लागि युज हुन्छ। दोजो योरोसिकु ओनेगाइसिमास, नाइस टु मिट यु, भेटेर खुसी लाग्यो। कोचिरावा नानी सान्देश, उहाँ चाहिँ डजी हो रे, जस्तो कोचिरावा विष्णु सान्देश, उहाँ चाहिँ विष्णुजी हो। कारा किमासिता भनेको बाट आएको हुँ। अमेरिका, अमेरिका। इगिरिसु, इङ्ल्यान्ड। इन्डो भनेको चाहिँ इन्डिया हुन्छ। इन्डोनेसिया, इन्डोनेसिया कन्ट्रीको नाम भयो। खानकोकु, दक्षिण कोरिया, साउथ कोरिया। च्युगोकु, चाइना। दोइचु, जर्मन, जर्मनी। निहोन भनेको जापान भइहाल्यो, निप्पोन पनि भनिन्छ, जापान पनि भनिन्छ। फ्रान्स, फ्रान्स। बुराजिरु, ब्राजिल। सुसिन भनेको चाहिँ बासिन्दा हुन्छ, जस्तो नेपाली सुसिन, नेपाली बासिन्दा। नेन्डेई भनेको उमेरै सो न्यू हावर्डको प्लेटफर्म हो। ओनेगाइसिमास भनेको फर रिक्वेस्ट भनेछु मैले, कृपया अनुरोध गर्नको लागि। ओसिएते खुदासाई, टेलमी खुदासाई भन्नुहोस् भन्न खोजेको यहाँ। गाको भनेको स्कुल, विद्यालय। यसुनानको मिनिङ कण्ठ बनाएर वाक्य बनाउनुहोस् र त्यसपछि मेरो नेक्स्ट भिडियो हेर्नुहोला र च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गरिदिनु होला। अरूलाई पनि